बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा एउटा राम्रो कृति बनाउँदाखेरि हामीले के चिजमा ध्यान दिनुपर्छ भन्ने कुराहरू मलाई बार भाइहरूले फोनबाट सोधिरहेको थियो। त आज म त्यही विषयमा यो भिडियो बनाउन गइरहेको छु कि हामीले कृति बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के चिज हो। र मलाई यो विश्वास छ र आशा राख्दछु कि मैले भनेको कुरालाई या मैले भनेको म आज जुन तपाईहरुलाई जुन टिप्स दिन्छु त्यो टिप्सले तपाईहरुले आउने दिनहरुमा आफ्नो कृतिलाई त्यसरी नै बनाउनुहुन्छ भने म आशा राख्दछु। त अब भिडियो धेरै कुरा नगरिकन भिडियो सुरु गरौँ कि हामीले भिडियो बुक बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरो के हो। त्यसै त कृतिभित्र ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छन्, धेरै भन्दा धेरै हुन्छ। हामी ती सम्पूर्ण चीजहरूलाई नै ध्यानमा राखेर हामीले कृति बनाउनु पर्छ। स्टार्टिङ बाहिरदेखि लिएर एकदम इन्डिङसम्म कथाहरू सबै थोक हामीले सोच विचार गरेर नै अनि मात्रै हामीले एउटा कृति निकाल्छौँ। तर मुख्य रूपमा म आज जुन छ बेसिक चीजहरू जुन चाहिँ जब हामीले कुनै एउटा हाम्रो बुकलाई कुनै एउटा कम्पिटिसनमा कुनै जजको अगाडि हामी जब त्यसलाई प्रेसित गर्छौँ, जब पठाउँछौँ, त्यतिखेर जजहरूले हेर्ने चीज के हो, बुकको मेन बेसिक चीज के हुन्छ, त्यो चीजमा के देखिनु पर्ने छ, जसले देख्दाखेरि कि बेसिक चीजहरू त्यो बुक भित्र छ कि छैन। त्यो बेसिक चीजमा त्यो बुक यदि छैन भने कम्पिटिसनदेखि त्यो बाहिर कसरी जान्छ र कम्पिटिसनमा अडिनको लागि या टिक्नको लागि या सफल हुनको लागि त्यो बुकमा के क्वालिटीहरू छ, त्यही क्वालिटीको विषयमा म आज यहाँ चर्चा गर्छु। मुख्यतः मेरो हिसाबले मैले आजसम्म 5 वटा कृति निकालिसकेको छु। त मेरो आफ्नो पर्सनल भ्यू र धेरै ठुलो संस्थाहरूसँग उठाबसी भएको कारणले र धेरै बुक प्रेसहरूमा जानेर प्रकाशित गर्ने संस्थाहरू छन् जसले बुकलाई प्रकाशित गरिन्छ। त्यस्तो संस्थाहरूका आइडिया तिनीहरूले बुक निकाल्दाखेरि के चीज मलाई पनि भनेको थिए, कतिपय चीज मेरो पनि भुल भएको थियो कृति निकाल्दाखेरि सुरुमा। र ती भुलहरू जब भए त तिनीहरूले मलाई कसरी सम्झाए कि यो तेरो किताबमा यो गल्ती छ, तैँले यस्तो गरिस्, यो गर्नु हुने थिएन, कमसेकम किताबमा यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने कुराहरू धेरै उहाँले गरेको थिए। त त्यही कुरो त त्यो हिसाबले मेरो हिसाबले चाहिँ म के भन्छु भने तीनटा मेन तीनवटा चीज हुन्छ। हामीले बेसिकली अगर हामीले हेर्नु भने एउटा कृति बनाउनको लागि तीनवटा चीज मेन हुन्छ। सबैभन्दा पहिला जुन इम्पोर्टेन्ट चीज हुन्छ कभर पेज र टाइटल। यो कुरा याद राख्नु, कभर पेज एन्ड टाइटल। कभर पेज र टाइटलको बारेमा अब म तपाईलाई भन्छु। कभर पेज जब हामीले बनाउँछौँ, आवरण पृष्ठ भन्छौँ जसलाई, आवरण पृष्ठ या कभर पेज जब हामीले बनाउँछौँ और जसको टाइटलमा किन इम्पोर्टेन्ट छ, कतिपय कस्तो हुन्छ भने कि हामीले कभर पेज किताबको नाम बहुत राम्रो हुन्छ तर हामीले कभर पेज जस्तो पाए त्यस्तै लगाइदिन्छौँ। अनि अब त्यसमा के हुन्छ भने एक्चुअलीमा तपाईको टाइटल, तपाईको कृतिको नाम, फर एक्जाम्पल तपाईको कृतिको नाम ए हो, ए, त तपाईको कभर पेज जुन हुन्छ, तपाईले जुन कभर पेज त्यसमा लगाउनु भएको छ हो, त्यो कभर पेजले त्यो ए लाई बुझाएको हुनुपर्छ या त्यो ए जुन ए भन्ने जुन कृतिको नाम हो त्यो ए त्यो कभर पेजमा प्रतिबिम्बित भएको हुनुपर्छ। जस्तै कि म तपाईलाई एउटा कभर पेज देखाउँछु, यो हेर्नुहोस्, यसमा के लेखेको छ, यो लोक भाषाओं में राम काव्य, यो हिन्दीको कृति हो, यो लोक भाषा में राम काव्य। अब यहाँ रामको चित्र सम्पूर्ण राम लक्ष्मण सीता र हनुमानजीको यहाँ फोटो छ। तो नाम कृतिको नामसँग कृतिको जुन कभर पेज छ त्यो छर्लङ्ग मिल्छ। अनि अर्को कुरो अझ एउटा देखाउँछु तपाईलाई म, यो मेरो कृति हो चट्याङ, चट्याङ माथि लेखिएको छ यहाँदेखि चट्याङ, यो कभर पेज हेर्नुहोस्। अनि अब चट्याङले यो कभर पेजले चट्याङसँगको साइनो देखाउँदछ या हेर्ने मान्छेले चट्याङ, मैले कृतिको नाम चट्याङ राखेको छु त मेरो आवरण पृष्ठ जुन छ, कभर पेज जुन छ, त्यसले पनि चट्याङलाई साइनोमा आफ्नो साइनोमा बानेको। द्याट मिन्स तपाईको टाइटल बुक
को टाइटल र तपाईको कभर पेजको दुईजनाको मिलाप छ, यानि कि दुईजना आपसमा सम्बन्धित छ, रिलेसनशिपमा छ दुईटा। यदि तपाईको कृतिको नाम ए हो और तपाईको कभर पेजले बी को कथा बुझाउँछ भने तपाईको कृतिको नाम र कभर पेज मिल्दैन भने बुक तीबाट नै फाट्छ। र त्यही भएर कृति बनाउँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट चिज तपाईले ध्यान दिनुपर्ने पहिला त कृतिको नाम हो। तपाईले कृतिको कुन नाम दिनुहुँदैछ। अब जस्तै कविता लेख्नु हुँदैछ भने अब कविता तपाईले 40-50 वटा कविता लेख्नुहुन्छ, 50-100 पनि हुन सक्छ, 30 वटा पनि हुन सक्छ। तपाईको कविताको कति एउटा कविताको जुन गुच्छा कत्रो छ अब त्यो त तपाईको माथि डिपेन्ड छ। अब त्यसमा तपाईले कविताको नाम के राख्नु भएछ, कविता भित्रदेखि नै कविताको नाम राख्नु भएछ कि या कविता त्यो भित्र भर्खर कुनै पनि कविताको नाम नभएर अर्कै एउटा नाम राख्नु भएछ कि त्यसको नाम त्यो कविताको नाम राख्नु। कस्तो भने उदाहरण दिन्छु, जस्तै कि यो मेरो हिन्दी कविता संग्रह हो। यो कविता संग्रहको नाम हो पोस्टर। यसमा मैले के लेखे, यहाँ पहेँलो रङले यहाँ के लेखेको छ भने जो हमें गर्व कराता है। मेरो यस कृतिको भित्रमा कुनै पनि कविताको शीर्षकको नाम पोस्टर छैन। कुनै पनि कविताको नाम मेरो यस कृति भित्रमा, मेरो 33 वटा कविता छन् यसमा, यस कृतिमा, तर त्यो 33 वटा कविता भित्रमा कुनै पनि मेरो एउटा कविताको नाम पनि पोस्टर मैले राखेको छैन, तर किताबको नाम पोस्टर हो। यो चिजलाई तपाईले भूमिकामा या तपाईको जब लेखकको दुई शब्द हुन्छ तपाईले यो नाम किन राख्नुभयो त्यो चिजलाई त्यहाँ तपाईले पक्का मेन्सन गर्नु कि मैले यस कारणले मेरो कृतिको नाम यो राखेको हो, जसको मैले यो नाम राख्ने कारण यो हो भनेर तपाईले त्यहाँ लेख्नु पर्छ। जस्तो कि यो पनि चट्याङ पनि सेम त्यस्तै छ। यसमा मेरो 37 वटा कविता छ, तर कुनै कविताको नाम चट्याङ होइन, चट्याङ नै छैन। यहाँ मैले कृतिको नाम चट्याङ राखेको। मैले चट्याङ किन राखेँ त्यो मैले यस किताबको मेरो भूमिकामा मैले लेखिदिएको छु। जससँग मेरो यो किताब छ तपाईले भूमिका पढ्नुभयो भने तपाईले चाल पाउनुहुन्छ कि मैले किताबको नाम चट्याङ किन राखेको भनेर। त्यस्तै तपाईले जब आफ्नो कृति बनाउनुहुन्छ, कृतिको तपाईले या कविताको बनाउनुहुन्छ, कथा बनाउनुहुन्छ, कुनै पनि कथामा तपाईले कुनै एउटा कथाको तपाईको बेस्ट जुन कथा हुन्छ तपाईले त्यही कथालाई त्यसैको नामबाट पनि किताब बनाउन सक्नुहुन्छ। कवितामा पनि त्यस्तै छ। तपाईले 40 वटा कविता लेख्नुभयो, 40 वटा मध्येमा तपाईलाई मन पर्ने कविता एउटा 15 नम्बर कविता, त्यो कविताको नाम स्पर्श, तपाईले किताबको नाम नै स्पर्श राखिदिनु भयो। फर एक्जाम्पल तपाईले किताबको नाम स्पर्श राखिदिनु भयो, त तपाईको जुन कभर पेज छ त्यसले स्पर्शलाई प्रतिबिम्बित गरेको हुनुपर्छ। द्याट मिन्स स्पर्श र तपाईको कभर पेजको बीचको रिलेसनशिप पाठकले देखिनुपर्छ। अनि अर्को कुरो जजले पनि त्यो चिजलाई देखिनुपर्छ। किनकि जब हामीले किताब कहीँ कम्पिटिसनको लागि पठाउँछौँ त सबैभन्दा पहिला किताबको जब जजले किताब यसरी उठाएर हेर्छ, सबैभन्दा पहिला नाम पढ्छ, त्यसको बाद कभर पेजलाई हेर्छ। अनि नाम र कभर पेजको बीचमा के छ कि छैन, केमिस्ट्री छ कि छैन। अगर केमिस्ट्री छैन किताबको माइनस पोइन्ट त्यहाँदेखि सुरु हुन्छ। त त्यही भएर म सम्पूर्ण जतिजनाले यो भिडियो हेर्दैछन् र जो युवा लेखकहरू छन् या जतिजनाले आफ्नो कृति निकाल्ने जमर्कोमा अघि बढिरहेका छन् उहाँ सम्पूर्णसँग म अनुरोध गर्न चाहन्छु, कृपया किताबमा कभर पेजको सिलेक्सन र नाम सिलेक्सन गर्दाखेरि एकदम ठन्डा दिमागले, शान्त दिमागले परामर्श लिएर अनि मात्रै कृतिको नाम र कभर पेजको तपाईहरूले सिलेक्सन गर्नुहोला। अगर तपाईले त्यसरी गर्नुभयो भने तपाईको कृतिको पहिलो पाइलो सफलतामा पुग्छ अनि त्यहाँदेखि दोस्रो पाइलो। अब दोस्रो पाइलोमा के आउँछ भने कृतिभित्रको पेज, पन्ना। अब यस कृतिमा कतिवटा पन्ना छन्, कति पन्ना मिनिमम हुनुपर्छ एउटा कृतिमा। एउटा राम्रो कृतिको लागि कति पेज मिनिमम हुनुपर्छ भन्दाखेरि त्यो हो 120 पेज। आजको दिनमा वर्तमान समयमा चलेको जुन नियम हो कृतिहरूको, बुकहरूको जुन अहिलेको ट्रेडिसनल जुन स्ट्यान्डर्ड हो, अहिलेको जुन वर्तमान समयमा जुन चलिरहेको छ त्यो हो तपाईको 120 पेज। तपाईले 120 पेजको कृति बनाउनै पर्छ। कथा निबन्धहरूलाई पुग्छ, अप्ठ्यारो पर्छ कविता संग्रहमा। अब त्यो तपाईले कसरी म्यानेज गर्नुहुन्छ त्यो तपाईको माथि डिपेन्ड हुन्छ। म एक्जाम्पल देखाउँछु तपाईलाई दुईटा कृतिको। यो मेरो एउटा यो कृति मैले अघि भने यो हिन्दीको हो, लोक भाषामै राम काव्य।
यसको भित्रमा लेख छन्, सबै लेख, मेरो पनि लेख छ यसमा। यो दिल्लीबाट प्रकाशित भएको कृति हो। त नर्थ इस्टबाट सायद यस विषयमा मैले मात्रै लेखेको छु। र नेपाली भाषामा रामायणको के महत्त्व छ मैले त्यसको बारेमा मैले यहाँ हिन्दीमा लेखेको, जसमा हामी रामायण नेपालीमा कसरी आयो, कसले अनुवाद गरे, ती सबै मैले कुराहरू यहाँ विस्तारपूर्वक यहाँ मैले लेखिदिएको छु। त यो कृति 152 पेजको हो। त यस्तो लेखहरूको लागि यस्तो कृति निकाल्न अप्ठ्यारो हुन्न। अप्ठ्यारो कहाँ हुन्छ भने अब यो कवितालाई हेर्नुहोस्, यसमा मेरो छ 37वटा कविता, तर यो 89 पेज मात्रै छ। हुन त यो 120 पेज नभए पनि 100 पेज पुग्ने हो, तर यसमा अलिकति टेक्निकल फल्ट भयो र बनाइदिनेले अलिकति यसमा तलमाथि गरिदिएर यो कृति यस्तो भयो र यो कृति बन्न सकेन। तिनीहरूकोतिर मेरो यो कृति हो पोस्टर हिन्दी कविता संग्रह। यसमा 33वटा कविता छ। अब ध्यान दिनु, यसमा 33वटा कविता छ, यसमा 37वटा कविता छ। तर 37वटा कविता भएको 90 पेज पनि पुगेन। 33वटा कविता भएको 112 पेज हार्ड बाइन्डिङ। यो कृति हार्ड बाइन्डिङ हो, यो हार्ड बाइन्डिङ हो। और यो हार्ड बाइन्डिङ होइन, यो नर्मल, यो हार्ड बाइन्डिङ होइन। त्यति फरक छ, त्यसमा अलिकति टेक्निकल फोल्ट छ। त्यही भएर तपाईँले कृति बनाउँदाखेरि काइन्डली रिक्वेस्ट गर्छु कि 120 पेज मिनिमम पनि तपाईँले कृति पुर्याउनुहोस्। अगर 120 पेज तपाईँले कृति पुर्याउनु भएको छ भने तपाईँको कृतिको सेकेन्ड पाइलो पनि ओके छ र त्यो अझै अगाडि बढ्छ। तेस्रो नम्बर कुरो जुन इम्पोर्टेन्ट हो, आजको दिनमा वर्तमान समयमा चलेको जुन ट्रेन्ड हो, त्यो हो ISBN को, यानी कि इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर। आजको दिनमा जुन कृतिमा ISBN नम्बर हुन्न त्यो कृतिको मूल्य 0 बराबर छ। ISBN नम्बरको मोल कति छ भन्दाखेरि म एकदम गाउँले भाषामा तपाईँलाई बुझाउँछु। भेन्चर स्कुलको टिचर र ग्रान्ट स्कुलको टिचर म कति डिफरेन्सेस हुन्छ गाउँघरमा पनि, पैसामा पनि, अरू थोकमा पनि। त्यस्तै नै हो, जुन कृतिमा ISBN नम्बर छैन त्यो कृतिको मोल छैन, जुन कृतिमा ISBN नम्बर छ त्यस कृतिको ओजन हुन्छ। त आजको दिनमा ISBN नम्बर भनेको मोस्ट इम्पोर्टेन्ट चिज हो र ISBN नम्बर भेट्न कुनै साह्रो छैन। तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन गरेर पनि ISBN नम्बर लिन सक्नुहुन्छ। बिल्कुल साधारण और बिल्कुल सजिलो उपाय छ। त्यसमा तपाईँहरूले कतिपय डकुमेन्ट जम्मा गर्नुपर्छ। तपाईँहरूलाई क्वेसन त्यही अनलाइनमा सोधेको हुन्छ। अनलाइनको हिसाबमा तपाईँहरूले आधार कार्ड, पान कार्ड, कृतिको आवरण चित्र, कृतिको यो आवरण चित्र पठाउनुपर्छ। अनि तपाईँले कृति कति निकाल्न आँट्नु भएको छ त्यसको डिटेल दिनुपर्छ। अनि जुन कृतिको जुन फास्टको यो जुन हुन्छ यो पेजलाई तपाईँले टाइप गरेर त्यहाँ पठाउनुपर्छ। र कृति तपाईँको कुन बेसमा लेख्नु भएको छ, कविता हो त त्यो कविता कस्तो खालको कविता हो, राष्ट्रवादी हो न, समाजवादी हो न, या कसैको विरुद्धमा त छैन, त्यो सबै डिटेलहरू तपाईँले त्यहाँ दिनुपर्छ। अनि तपाईँको कृति के खालको, कुन भाषामा, त्यो सबै तपाईँले त्यहाँ अनलाइन नै भरेर दिनुपर्छ। अगर तपाईँको डिटेल, तपाईँले लेखेको कृति कुनै समाजको विरुद्धमा, राष्ट्रको विरुद्धमा, राष्ट्रका सिक्युरिटीको विरुद्धमा, धर्मको विरुद्धमा छैन भने उहाँहरूले यो कृति जब तपाईँले दिएको डिटेल उहाँहरूले पढेर जब त्यो डिटेल पास हुन्छ, तपाईँलाई विदिन 1 हप्तामा तपाईँको पासमा तपाईँको ISBN नम्बर अनलाइन नै आउँछ। र जहाँदेखि तपाईँले एकाउन्ट खोल्नुहुन्छ त्यो एकाउन्ट तपाईँले सेभ गरेर राख्नुपर्छ र त्यही एकाउन्टमा तपाईँको ISBN नम्बर आउँछ। तपाईँले त्यो ISBN नम्बर त्यहाँबाट नोट गरेर जहाँबाट तपाईँले कृति निकाल्नुहुन्छ त्यहाँ गएर तपाईँले ISBN नम्बर, यो मेरो ISBN पुस्तकको ISBN नम्बर हो भनेर दिनुहोस्, तपाईँको ISBN नम्बर कृतिमा लाग्छ। र त्यही भएर विशेष अनुरोध छ तपाईँहरूलाई कि कृति निकाल्दाखेरि ISBN नम्बर बहुत इम्पोर्टेन्ट चिज हो र यसको विशेष ध्यान राख्नु होला। तपाईँहरूले बिना ISBN को कृति ननिकाल्नुहोस्। अनि अब धेरै लामो भइसकेको छ भिडियो, म अब छोटकरीमा सानो कुरा भनेर म भिडियोलाई यतिमै समाप्त गर्न र अन्तमा म यो भन्न चाहन्छु कि कृपया गरेर प्लिज कृति निकाल्दाखेरि हतार नगर्नुहोस्। कृति भनेको एउटा सन्तान जस्तै हो। एउटा साहित्यकारको लागि कृति भनेको एउटा सन्तान हो, त्यसको पहिचान हो। त्यो मरे पछाडि पनि त्यसले त्यसलाई त्यसको परिचय गराउने त्यो यस्तो अनमोल चिज हो। र कृति निकाल्दाखेरि एकदम धैर्यको साथमा, आरामको साथमा, तसल्लीको साथमा
आराम से कृति निकाल्नुहोस्। हतारमा कृति, पहिलो कृति निकाल्दाखेरि विशेष गरेर ध्यान दिनु पर्दाखेरि पहिलो कृति निकाल्दाखेरि कहिले पनि हतार नगर्नुहोस्। हतार गर्नुहुन्छ त्यसको के नोक्सान हुन्छ तपाईले चाल पाउनुहुन्छ पछाडि गएर, कि मैले यो कृति हतार निकाले, जतिजनाले पनि निकालेका छन्, एक दुईजना छन्, म नाम लिन्न यहाँ, हामीले बहुत सम्झायौं कृतिको बारेमा, तर उसले हतार गर्ने भएर कृति निकालेको छ र त्यो कृतिको कति इफेक्ट हुन्छ, कति त्यसको इफेक्ट हुँदैन, त्यो उसले वर्तमान समयमा त चाल पाउँदैन। तर जब ऊ अलिक प्रतिष्ठित साहित्यकार हुन्छन् या हुनेछ तब उसले यो कुरा चाल पाउँछ पक्का पनि, कि मैले त्यो समयमा यो कृतिलाई अलिकति ढिलो गरेर निकाल्थे भने सायद मेरो पकड या मेरो जुन स्टेबिलिटी जुन थियो त्यो अलिक राम्रो दह्रो हुन्थ्यो भन्ने एउटा उसलाई अनुभव 100% हुन्छ। त्यही भएर सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण भाइहरूलाई र आदरणीय व्यक्तिहरूलाई म यो भन्न चाहन्छु कि कृति निकाल्दाखेरि कहिले पनि हतार गरेर कृति ननिकाल्नुहोस्। अगर तपाईले कृति हतार गरेर निकाल्नुहुन्छ भने हतारको काम शैतानको हुन्छ, यो कहावत छ हैन। हतार के पनि चिज हामीले हतारमा गर्नु हुँदैन। र त्यही भएर कृति भनेको तपस्या हो, पूजा हो, र पूजा कहिले पनि हामीले हतारमा गरिँदैन। मनलाई शान्त र एकचित्त भएर हामीले भगवानको आराधना गर्छौं। त कृति पनि एउटा आराधना हो र त्यसबाट जुन भ्यू, कमेन्ट्स, जुन कम्प्लिमेन्ट आउँछ त्यो त्यसको प्रसाद हो। र तपाईको अब तपाईले आराधना जस्तो गर्नुहुन्छ भगवानलाई, कसरी तपाईले भगवानको पूजा गर्नुहुन्छ तपाईले फल पनि त्यसरी नै पाउनुहुन्छ। र कृपया गरेर कृति बनाउँदाखेरि चाहिँ एकदम धैर्यको साथमा कृति बनाउनु होला। र आजका मेरा पोइन्टहरू यति नै थिइन् र विशेष गरी अरू पनि धेरै पोइन्टहरू छन् कृतिको भित्रमा ध्यान दिनुपर्ने कुराहरू, तर म त्यो कुरालाई कुनै अर्कै दिन फेरि म विषयमा लिएर म अर्कै एउटा चर्चामा म यस चर्चालाई फेरि अगाडि बढाउने छु। तर मेन जुन मैले बेसिक चीज जुन मैले भनेको छु कृति बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ मैले अहिले जुन तपाईहरुलाई 3-4 पोइन्ट जुन भने त्यो पोइन्ट नै मेन हो। यो पोइन्टलाई तपाईहरुले अगर याद गरेर राख्नुभयो भने तपाईको कृति हमेशा एउटा राम्रो कृतिको रूपमा आइडेन्टिफिकेसन हुन्छ। कृतिभित्र के लेख्नुहुन्छ के लेख्नुहुन्न त्यो तपाईको आफ्नो कुरा हो, त्यसमा म भन्न सक्दिन यो लेख्नुपर्छ भनेर। तपाईले जे पनि लेख्नुहुन्छ राम्रै लेख्नुहुन्छ मलाई थाहा छ। त्यही भएर यो बाहिरको जुन बेसिक चीज मैले तपाईहरुलाई भने र म आशा राख्दछु कि मेरो यस भिडियोबाट धेरै जनाले कृतिको बारेमा धेरै कुराहरू आज जाने होला, नजानेकाले पनि। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई, मित्रहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई कि तपाईहरुले यदि तपाईहरुको कुनै पनि मित्र छन् त्यस्तो कृति निकाल्ने जमर्कोमा लागेछन् भने यो भिडियो उहाँसम्म पुर्याइदिनु होला र यस भिडियोलाई एकदम काइन्डली राम्ररी बुझेर हेर्नु होला। यस्तो हैन कि हतारमा छु भने स्किप गर्दै गर्दै हेर्नु नहोस्, किनकि त्यसरी हेर्नुभयो भने तपाईले केही बुझ्नुहुन्न। भिडियोलाई सुरुबाट लास्टसम्म हेरिदिनुहोस् र तपाईहरुको जे पनि कमेन्ट छ कृतिको बारेमा, अगर त्यस्तो खालको केही कमेन्ट छ भने तपाईले मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियो बनाउँदाखेरि तपाईहरुको कमेन्ट या तपाईहरुको प्रश्नको माथि नै म अर्को भिडियो बनाउँछु, यो मेरो तपाईहरुसँग प्रोमिस हो। र यति भन्दै यस बेलादेखि म बिदा लिन चाहन्छु र एकपल्ट फेरि सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र सुरक्षित रहनुहोस्, सेफ रहनुहोस्, परिवारको ख्याल राख्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, समाजको ध्यान राख्नुहोस्, राष्ट्रको ध्यान राख्नुहोस्। जय हिन्द, वन्दे मातरम।